बोला ना कि ही बोला मन को कुरा खोला नला जाय मलाई हेरा तिमी मेरो हौ भना हेलो हेलो बाबु त्यहाँ हाम्रो नित आएको छ ए छैन ए कहाँ गएछ केटु यति बेलासम्म घर आउँदैन दाई दाई मलाई दुइटा दिनु न पैसा ल्याछस् यहाँ छ दाई ह्यान्डम्या पुरा पैसाले पुरा दाई योभन्दा अगाडि हजुरबाट लगेको त हो नि लिनु न यसमा मिलाइदिनु न हे पुरा पैसाले पुरा ओए तँसँग छ लिन मसँग चाहिँ कहाँबाट हुन्छ मिलाइदिनु न दाई प्लिज के भाग म्याचिस सुन्नु न यार मान्नु न के दाइ सधैँ हजुरबाट त लगिरह नि जहिले चुप पुरा पैसा दिए अनि माल लिएर जा पैसा नलिकन आउँछ घन्टा दिने हामीले पैसा लिएर आउनु पर्यो नि छोडिदिनु प्लिज कहाँ झगडा गरेर आइसल भन् त तिमीहरू दुईजना त भन के भयो कस्तो एक्सिडेन्ट भयो भन आन्टी केही पनि भएको होइन के अनि केही होइन मैले टाउकोमा चुट कसरी लाएँ यसको आन्टी केही पनि भएको होइन बरु हजुर एकछिन मसँग बाहिर हिँड्नुहोस् न तँलाई मैले नजाउँ नजाउँ भनेको होइन आज खान नपाएको मर्थिस् आन्टी नित एकदमै चेन्ज भइसकेको छ ऊ पहिला जस्तो छैन ड्रग्सको नसामा उसले आफैलाई आफैलाई बिर्सिँदैछ आन्टी सरी आन्टी एकछिन बाथरुम एकछिन आइहाल्छ तर चिन्ता नलिनुहोस् आन्टी ऊ सुध्रिन्छ बस हजुरले उसलाई एकचोटि मन बुझ्ने गरी गाली गरिदिनुहोस् उसले तपाईँको कुरा बुझ्छ
र यो पनि भनिदिनुस् कि कुनै कुनै कुराहरू आफूले चाहे जस्तो हुँदैन भनेर। मम्मी मम्मी सॉरी सॉरी। ए छोरा जब त मेरो पेटमा थिस् नि तेरो बाबाले मलाई छोडेर गयो, समाजबाट म बहिष्कार भए, तँलाई मैले कति दुःख गरेर रुगाएको छोरा त किन बुझ्दैनस् के? अब त छोरा ठुलो भयो, सुख दिला भनेको त यो दिन देख्नु परिछ। कतै जान्नु मामु, कतै जाँदैन मामु, अबदेखि केही पनि खाँदैन मामु, हजुरको कसम मामु, मामु यो पत्रिकामा पनि जहिले राजनीतिकै मात्रै कुरो, प्रधानमन्त्री ओलीसँग शासकीय क्षमता नभएको काङ्ग्रेसको ठहर। खोइ त छोरी यस बेलासम्म उठिन, त्यत्रै ठुली भइसके के पार यसको? यो उठ्दै होला नि त, तिमी गएर उठाउ न। फ्रान्समा आन्दोलन लियो कुरो रूप लिएपछि पारिवारिक अचम्म अचम्मको समाचार हुन्छ। अस्ट्रेलियाबाट आएको 2 महिना भइसक्यो, फर्किनको लागि तयारी गर्नुपर्ने थियो, यसलाई के मतलबै छैन, कहिले कता कुचे कहिले कता कुचे। छोरी कहाँ सवारी तिम्रो? लिजाकोमा गएर आइहाल्छु ड्याडी। उसैलाई बोलाऊ न, यहाँ भइहाल्छ नि। ड्याडी प्लिज न, एकछिनमा आइहाल्छु क्या। भनेको सुन्दैन, जानु पर्दैन भन्दैछु त म। प्लिज मम्मी भन्नु न ड्याडीलाई। के भन्नु मैले ड्याडीलाई? उहाँले भने कुरा बुझिनस्, घर बस कुरुक न। ड्याडी लास्ट टाइम के, लास्ट टाइम मात्र जान्छु, त्यसपछि जाँदिन। भनेको बोल